म यी 5वटा कुरालाई हरेक दिन प्रयोग गर्छु र न्यूनतम 21 दिनको लागि गर्छु भनेर आफ्नो हृदयमा हात राखेर आफूप्रति संकल्प गरेर फर्किनु भयो भने आजको यो कार्यक्रम सफल हुनेछ, होइन भने अरु सबै प्रवचन श्रृङ्खला जस्तै यो पनि बेकार हुनेछ। रोटरी क्लब अफ रूपन्देही, रोट्र्याक क्लब अफ रूपन्देही र रोट्र्याक क्लब अफ रामबडी मल्टिपल क्याम्पसको संयुक्त आयोजनामा आज हामीहरूले लाइफ म्यानेजमेन्ट एन्ड लिडरसिप शीर्षक एउटा भर्चुअल इभेन्ट आयोजना गरिरहेका छौँ र यहाँहरू सबैको उपस्थितिको लागि म विशेष धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत र रोटरी क्लब अफ रूपन्देहीको तर्फबाट। आजको यस कार्यक्रमको तथा रोटरी क्लब अफ रूपन्देहीको 409 नियमित बैठकको अध्यक्षता गरिदिनुको लागि यस रोटरी क्लब अफ रूपन्देही वर्ष 2021 का अध्यक्ष रोट्रियन गौतम भुसालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट हिटु 92 नेपाल भुटान डिस्ट्रिक्ट गभर्नर नोमिनी रोट्रियन सन्तोष रिजालज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आज हामीसँग एउटा भर्चुअल इभेन्ट छ जसको शीर्षक रहेको छ लाइफ म्यानेजमेन्ट एन्ड लिडरसिप। प्रमुख वक्ताको रूपमा जीवन विज्ञान प्रतिष्ठान नेपालका अध्यक्ष एलपी भानु शर्माज्यूलाई आमन्त्रण गरेका छौँ र उहाँलाई म हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमको प्रमुख वक्ताको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्जयज्यू। आजका प्रमुख अतिथि डिस्ट्रिक्ट 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नर इलेक्ट सन्तोष रिजालज्यू, आजका किनोट स्पिकर तथा विशेष अतिथि जीवन विज्ञान प्रतिष्ठान नेपालका अध्यक्ष एलपी शर्माज्यू, डिस्ट्रिक्ट गभर्नर एडभाइजर अजयमान श्रेष्ठज्यू, यस क्लबका एसआइएजी तथा जोन 18 का असिस्टेन्ट गभर्नर ध्रुवकुमार रिजालज्यू, जोन 20 का असिस्टेन्ट गभर्नर राजकुमार गुप्ताज्यू, जोन 21 का असिस्टेन्ट गभर्नर हरिप्रसाद पौडेलज्यू, जोन 22 का असिस्टेन्ट गभर्नर टोपलाल पोखरेलज्यू, जोन 19 का असिस्टेन्ट गभर्नर हिमानन्द भुसालज्यू, जोन 6 का असिस्टेन्ट गभर्नर रोट्रियन राजेन्द्र लम्सालज्यू, रोटरी क्लब अफ बुटोल्स का पास्ट प्रेसिडेन्ट रोट्रियन राजेन्द्र हजुरज्यू, आजको यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस क्लबका प्रेसिडेन्ट इलेक्ट रोट्रियन रामप्रसाद खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा नमस्कार। धन्यवाद अध्यक्षज्यू। चिफ गेस्ट डिस्ट्रिक्ट गभर्नर इलेक्ट नेपाल भुटान 3292 सन्तोष रिजालज्यू, किनोट स्पिकर सर्देय भानु सर, एलपी भानु शर्मा सर, डिस्ट्रिक्ट रोटरी डिस्ट्रिक्ट अफिसियल्स, फेलो रोट्रियन्स, म आजको रोटरी क्लब अफ रूपन्देहीको 409 रेगुलर मिटिङमा यहाँहरूलाई देखाउनु भएको भव्य उपस्थितिका लागि हार्दिक स्वागत गर्न चाहन्छु र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। आजको फर्मल कार्यक्रमतर्फ हामी अगाडि बढ्न चाहन्छौँ। आजको यस कार्यक्रमका किनोट स्पिकर सर्देय सर एलपी भानु शर्मा सरलाई स्वागत गर्दै मैले उहाँको बायोडाटा पढेर सबै जानकारी गराइदिनु हुन क्लबका इमिडिएट पास्ट प्रेसिडेन्ट रोटरियन सुरज खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै बिचमा मैले पुनः हाम्रा अतिथिज्यूहरूलाई म आसन ग्रहण गराउन चाहन्छु। रोटरी क्लब अफ बुटोल साउथका पास्ट प्रेसिडेन्ट प्रोफेसर डाक्टर आरसी आचार्यज्यूको आगमन भएको छ, उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पिडिजी सुभाष शाहज्यूको पनि आगमन भएको छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र आसन ग्रहण क्रम जारी रहनेछ। क्लबका इमिडिएट पास्ट प्रेसिडेन्टज्यू, ओभर टु यू। थ्याङ्क यू अध्यक्षज्यू र थ्याङ्क यू सर्जन आर्म रोटियन सुबोध भट्टराईज्यू। सबैमा म सुरज खत्रीको सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु र सम्बोधन र यथोचित भन्दै म एलपी भानु शर्माजीको बायोडाटा पनि पढाएर सुनाउन चाहन्छु। एलपी भानु शर्मा is a spiritual guru, educator, life and executive coach and social worker. He graduated as Chartered Accountant from the Institute of Chartered Accountants of India as All India Merit Rank holder.
After completing his education, he worked as a general manager at NRI Finance Limited, which is top 50 finance company in India. Then later he again worked as a general manager in Sri Investment and Finance Company Limited, a reputed finance company in Nepal. He also has experience in teaching courses on accounting and finance to chartered accountant, MBA and BBA students for over 15 years. He has also coordinated and cooperated in designing and development of syllabus various courses in Pokhara University and Kathmandu University. Mr. Sharma has been in a current position as Guru in Jivan Vigyan Kendra, which is a leading institution in spirituality and leadership. He is also assigned as a principal of Apex College, director of Apex Life School, and chairman of Samriddhi Capital Limited. He also leads the pupil as an initiator of Bagmati Safai Abhiyan. Professionally, he is an academician and teacher who has taught over 40,000 students and consultant for management and finance. He is also a spiritual leader who has trained over 80,000 people on spirituality, success and meditation in Nepal, India, Myanmar, USA and Malaysia. He is also a forum leader on leadership, meditation, positive and right living programs whose YouTube and social media programs are watched by over 1 crore people all around the world. And Dr. Sharma email address is bhanu@jivanvigyan.com. Thank you so much. Over to Rotarian Subodh Bhattarai. Thank you so much. थ्याङ्क यू यस क्लबका इमिडिएट पास्ट प्रेसिडेन्ट रोटियन सुरज प्रसाद खत्रीज्यू। म पुनः आश्रम ग्राउन्डलाई जोड्न चाहन्छु जो रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 92 जोन 17 का पास्ट असिस्टेन्ट गभर्नर रोटियन गोपाल प्रसाद नेउपानेज्यूलाई पनि म अतिथिको आश्रम ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्छु। सम्झी अनुसार नै कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, समयलाई ध्यानमा राखेर। यहाँले कति समयभन्दा अगाडि नै सुरु गरिसक्नु भएको थियो। यो रोटरीको अब एक सेकेन्डको महत्त्व रोटरी यिनीहरूले बुझेका छन्। त्यस कारणले यहाँहरूको कदममा कदम मिलाउँदै कार्यक्रमको समापन कति बजे गर्ने ठ्याक्क त्यो कुराको टुङ्गो भयो भने अनि हामी कार्यक्रमको प्रवाहलाई नियन्त्रित गर्न सक्छौँ। कति बजेसम्म हामी लिएर जान्छौँ? मलाई प्रिय राजेन्द्र धोजुजीले भन्नुभएको चाहिँ हामी अधिकतम 6:15 बजेसम्म कार्यक्रम लिएर जान्छौँ भन्ने, त्यही नै हो? 1 घण्टा। यस कार्यक्रमका अध्यक्षज्यू भूषालज्यू, इसका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर इलेक्ट रोटरियन सन्तोष रिजालज्यू र यो कार्यक्रमलाई संयोजन गरेर यहाँसम्म ल्याउनु हुने प्रिय रोटरियन राजेन्द्र धोजुजी, समीरा धोजुजी, मेरा अनन्य मित्र प्रोफेसर डाक्टर रामचन्द्र आचार्यज्यू, क्लब यस क्लबका रोटरियन इलेक्ट अब हुनुहुन्छ रामप्रसाद खरेलज्यू, सम्पूर्ण रोटरीका मित्रहरू, जीवन विज्ञानका मित्रहरू, यहाँहरू सबैमा म अन्तःहृदयदेखि नमन गर्छु, अभिवादन गर्छु। म रोटरीका इन्टरनेसनल प्रेसिडेन्ट हल्गर न्याकका केही सन्देशहरू, उहाँका कामहरू पढ्दै थिएँ। यो रोटरी संस्था कस्तो छ भने मलाई कहिलेकाहीँ के लाग्छ भन्दा यस्ता प्रकारका 25वटा संस्था, यति नै प्रभावकारी 25वटा संस्था यो देशमा हुने हो भने यो देशमा हामीले
राजनीतिक सङ्घर्षको नाममा, क्रान्तिको नाममा जुन रगत बगाएका छौँ, त्यो कुनै पनि रगत बगाउनै नपरिकन विकास भइरहन्छ। मान्छेमा आफै चेतना आउँथ्यो। यहाँले अद्भुत काम गर्नुभएको छ र यो वर्षको जुन थिम छ रोटरी ओपन्स अपर्च्युनिटिज, सम्भावनाहरूलाई जुन खोल्छ भन्ने छ, यो थिमको वरिपरि रहेरै आज हामी चर्चा गर्नेछौँ। र सँगसँगै यो जुन रोटरीको मोटो छ, मूल नारा छ सर्भिस अबभ सेल्फ, यसको अन्तर्यमा पनि हामी प्रकाश पार्नेछौँ, त्यो अन्तर्यमा हामी प्रवेश गर्नेछौँ। मलाई यो कार्यक्रममा यहाँले निमन्त्रणा गर्नुभयो र आफ्नो कुराहरू व्यक्त गर्न जुन लगाउनु भएको छ, त्यसका लागि म यहाँहरूप्रति सबैप्रति अनुग्रह व्यक्त गर्दै म विषयवस्तुतिर प्रवेश गर्छु। मनुष्यका तीनवटा आयामहरू हुन्छन्, हामी तीनवटा कुरा मिलेर बनेका हुन्छौँ। जस्तो उदान छ, उदानमा तीनवटा छ। जस्तो ओम छ, अ उ म भनेर बनेको छ। जस्तो अहिले विज्ञानले भन्छ इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, यो तीनवटा मिलेर सारा ब्रह्माण्डको रचना गर्दछ। ठिक त्यसै गरी मनुष्यका तीनवटा आयामहरू छन्। ती आयाम के हो? पहिलो हो व्यक्तिगत आयाम, दोस्रो हो सामाजिक आयाम र तेस्रो हो आध्यात्मिक आयाम। तीनवटा कुरामा व्यक्ति बनेको छ। व्यक्ति आफूमा व्यक्ति पनि हो, व्यक्ति समाजको अङ्ग पनि हो र यो पुरै विश्व ब्रह्माण्डको अङ्ग पनि हो। हामी देशका नागरिक त हौँ नै, तर हामी देशका मात्र नभएर पृथ्वीका नागरिक हौँ, पृथ्वी मात्र नभएर हामी पुरै ब्रह्माण्डका नागरिक हौँ। अरबौं मिल पर रहेका सूर्य नउदाउने भने हामी सबै ऐना पनि भन्न नपाइकन अस्ताउनेछौँ। हाम्रो सम्बन्ध जुन छ अन्तर सम्बन्ध, त्यो अन्तर सम्बन्ध अति नै उच्च छ। त हामी एउटा विराट जालो, स्पाइडर्स वेब को अङ्ग हो र हामीले म एक्लै छु भन्ने भाव राख्नु हुँदैन। त्यसकारणले त यहाँको रोटरीको फोरवे टेस्ट अत्यन्तै महत्त्वपूर्ण लाग्छ मलाई। म धेरै पहिलेदेखि नै जब मैले त्यो पढेँ, Is it truthful? Is it fair to all concerned? Will it build goodwill and better friendship? Will it be beneficial to everyone? यससँग म खुब धेरै रमाउँथेँ, किनभने व्यक्तिले जति आफूलाई खोज्दै खोज्दै जान्छ, उति व्यक्तिले आफू एउटा व्यक्ति मात्र नभएर पुरै एउटा समष्टिको अङ्ग भएको पाउँछ र उसको जिम्मेवारी, उसको सोच व्यष्टि नभएर समष्टि हुन थाल्छ, माइक्रो नभएर म्याक्रो हुन थाल्छ। यो व्यक्तिको विकास क्रम हो। कहिलेकाहीँ हामी व्यक्तिगत जीवनमै अल्झिन्छौँ र सिद्धिन्छौँ। कहिलेकाहीँ केही सौभाग्यशाली मित्रहरू सामाजिक जीवनको बाटो खोतल्न र आफूलाई पुरै त्यो जीवनमा रूपान्तरित गर्न सक्षम हुनुहुन्छ र केही व्यक्तिहरू, धेरै नभएर अहिलेसम्म त केही मात्रै, सामाजिक बाटो जुन छ त्यो बाटो रहँदै आध्यात्मिक बाटो पनि खोजेर त्यो आध्यात्मिक बाटोबाट सम्बुद्ध बन्ने ठुलो दुस्साहसिक कर्म पनि गर्छन्। तर धेरै मित्रहरू, धेरै व्यक्तिहरू व्यक्तिगत तलमा, पर्सनल लेभलमा हराउँछन्, त्यही सिद्धिन्छन्। कति सोसल लेभलमा हराउँछन् र केही मात्रै स्पिरिचुअल लेभलमा पुग्ने त्यो सुअवसर आफूलाई दिन्छन्, त्यो सौभाग्य आफूलाई प्रदान गर्छन्। यो आफूले खोज्ने सौभाग्य हो। मेरो विराट म खोज्ने विज्ञान हो। आजको शीर्षक छ लाइफ म्यानेजमेन्ट एन्ड लिडरसिप, जीवन व्यवस्थापन र नेतृत्व। यो मेरो जीवन व्यवस्थापन गर्दै यहाँबाट आउने प्रामाणिक नेतृत्व, अथेन्टिक लिडरसिप कसरी डेभलप गर्ने। मलाई अथेन्टिक लिडरसिप भन्दा याद आउँछ सरसैयामा सुतेका, मृत्युलाई पर्खिँदै गरेका भीष्म पितामहलाई भगवान कृष्णले सोध्नुहुन्छ पाण्डवहरूको अगाडि, कुरुवृद्ध सम्बोधन गर्नुहुन्छ, कुरुवृद्ध भनेर बुढा मान्छे भन्नुहुन्न,
वृद्ध भनेको बढेको भनेको, मच्योर भएको भनेको, पाकेको भनेको, वृद्ध भनेको बुढो होइन। हे गुरु वृद्ध, तपाईँले यत्रो जीवन बाँच्नुभयो, तपाईँले कति पीडा देख्नुभयो, ल भन्नुहोस्, मनुष्यको मूल समस्या के हो? गुरु वृद्ध सरसयाबाट पनि आँखाभरि आँसु बनाउँदै भन्नुहुन्छ, हे केशव, तिमीलाई सबै थाहा छ र पनि मलाई सोध्यो, तिमीलाई थाहा नभएको केही पनि छैन र पनि मलाई सोध्छौ, तर पनि सोधेको कारणले म भन्छु। त्यो के हो भने व्यक्ति बाहिरबाट जे देखिन्छ त्यसको भरमा मात्रै जीवन बाँच्यो भने व्यक्ति तहस नहस भएर सिद्धिँदो रहेछ, जसरी म सिद्धिँदैछु। बाहिर जे देखिन्छ, वाट इज भिजिबल फ्रम आउटसाइड, धन देखिन्छ, सम्पत्ति देखिन्छ, शरीर देखिन्छ, परिवार देखिन्छ, बाहिरबाट मात्रै देखिने कुराको आधारमा जीवन बाँच्यो भने व्यक्ति तहस नहस भएर सिद्धिँदो रहेछ। अनि गुरु वृद्ध पितामह भन्नुहुन्छ कि व्यक्तिले भित्रबाट आफूलाई सम्हाल्यो भने, यानी आध्यात्मिक चेतना पनि जगायो भने बल्ल व्यक्ति काम लाग्ने हुने। त्यसपछि युधिष्ठिरको पालो आयो। युधिष्ठिरले सोधे विष्णु पितामहलाई कि पितामह, ल भन्नुहोस्, राजनीतिमा र समाज सेवामा मैले के कुरामा ध्यान दिउँ? किनभने मेरो लागि राजनीति र समाज सेवा त एउटै हो, त्यो तपाईँले सानोदेखि सिकाएको पाठ हो। राजनीति र समाज सेवा अलग विषय होइन। तर मेरो लागि के छ भन्दा विश्व पितामह भन्नुहुन्छ, हेर, राजनीति वा समाज सेवामा आध्यात्मिक चेतना छ भने त्यो महानतम बन्छ। आध्यात्मिक चेतना छैन भने व्यवहारिकतामा सरेर सकिन्छ। त्यसकारणले आफूभित्रको आध्यात्मिक चेतनालाई जगाऊ, अनि त्यहाँबाट तिम्रो एउटा नयाँ नेतृत्व, न्यू लिडरसिप त्यहाँबाट फोस्टर हुनेछ, त्यहाँबाट जन्मिनेछ। आफूलाई व्यवस्थित गर, त्यो आफ्नो व्यवस्थापनबाट तिमी भित्रको नेतृत्व क्षमता जागेर आउनेछ। यो अत्यन्तै अथेन्टिक लिडरसिप हुनेछ, प्रामाणिक नेतृत्व हुनेछ। जब व्यक्तिले आफूलाई व्यवस्थित गर्छ, त्यसपछि उसका समाजका अङ्गहरूलाई व्यवस्थित गर्छ र आध्यात्मिक व्यवस्थापन प्रारम्भ गर्छ, त्यहाँबाट एउटा नयाँ प्रकारको नेतृत्व गर्नेछ। र यो नयाँ प्रकारको नेतृत्व यो पृथ्वी खोजेको छ। तपाईँ हामी भित्र कतै लुकेको छ, यो कहीँ पर जानु पर्दैन। अध्यात्मको खोज के हो भने व्यक्ति जे बन्न सक्छ त्यो उसले बिउको रूपमा, बीजको रूपमा आफूभित्र लिएर आएको छ। आफूभित्र बीजको रूपमा लिएर आएको छ। जस्तो हामीभित्र हाम्रो पिता मातालाई लिएर आएका छौँ, पिढी दर पिढी हामीमा लिएर आएका छौँ। आजभन्दा 100औं पिढी अगाडिको मेरो हजुरआमा कस्तो हुनुहुन्थ्यो कसैले पनि देखेन, तर मेरो आँखाले त देखेको छ, मेरो नाकले कानले सबै त्यही त छ नि। माउली हजुरआमा होला, यता घरतिरको होला। प्रिय मित्र हरि लम्सालजीले फोन गरेर यो एलपी जुन लेख्नुहुन्छ यसको चाहिँ के हो, यसको फुल फर्म के हो भनेर सोध्यो। मैले भने मेरो पिताजीको नाम हो, तर मेरो नामै एलपी हो, किनभने पिताजी ममा समाहित हुनुहुन्छ, म पिताजीको अङ्ग। पुरै हामी भित्र समाहित छ। र भित्रबाट जब मैले आफूलाई व्यवस्थित बनाउन थाल्छु, भित्रबाट मैले मेरो आफ्नो क्षमताको विकास गर्न थाल्छु, त्यहाँबाट एउटा अर्को नयाँ प्रकारको नेतृत्व जन्मिन्छ, जो नेतृत्व अत्यन्तै शीतल हुनेछ, जुन नेतृत्व अत्यन्तै प्रभावकारी हुनेछ, इफेक्टिभ त हुनेछ, अत्यन्तै एन्ड्योरिङ हुनेछ, दीर्घकालसम्म टिक्ने हुनेछ। र जुन नेतृत्वले सदा शीतलता प्रदान गर्नेछ,
हामी सम्झिने प्रयास गरौँ त आजभन्दा 2000 वर्ष पहिलेका कुनै राजाहरूको नाम सम्झ्यौँ, बहुत गाह्रो। वैज्ञानिकको नाम सम्झ्यौँ, अरबपतिहरूको नाम सम्झ्यौँ, त्यतिखेर थिए जो सबभन्दा धनी जो थिए, खोइ नाम याद आउँछ, काहीँ पनि याद आउँदैन। तर एउटा यिनी हातमा भिक्षा पात्र बोके हिँडेका सिद्धार्थ गौतमको नाम किन नबिर्सेको होला हामीले? सम्झ्यौँ त? किनभने जो व्यक्तिले आफ्नो क्षमता व्यक्तिगत भन्दा बढी सामाजिक बनायो, सामाजिक भन्दा बढी आध्यात्मिक बनायो, त्यो व्यक्ति अजेय हुन्छ। त्यो पराजय गर्नै नसकिने, जित्नै नसक्ने हुन्छ त्यो व्यक्ति। त्यो व्यक्ति सबसँग हारे, दरबार पनि छोडे, जंगल पसे, सबसँग हारे, तर सबैलाई जिते। सबैसँग हारे तर पनि सबैलाई जित्ने साँचो जसले भेट्यो उसको नेतृत्व दिन 2 गुणा रात 4 गुणा बढेको गर्छ, उसको कीर्ति बढेको गर्छ। अब भगवान बुद्धको कीर्तिलाई कसले कम गर्ने? आज हामीले हेर्यौँ भने पुरै विश्व बुद्धमय भएको छ। मलाई रूपन्देही भन्ने बित्तिकै, लुम्बिनी भन्ने बित्तिकै मात्र भगवान बुद्ध याद आइरहेको हुन्छ। कसरी बनेको छ भने हेर्नुहोस् त, उहाँले दिनुभएका ध्यानका विधिहरू, पश्चिमले तिनलाई माइन्डफुलनेस मेडिटेशन्स भन्छ। सबैभन्दा बढी रिसर्च हुने, सबैभन्दा बढी आर्टिकल लेखिने, सबैभन्दा बढी लिडरसिपमा काम हुने, न्यूरो साइन्समा काम हुने, सबैभन्दा बढी साइकोलोजीमा काम हुने आज माइन्डफुलनेस हो। हिजो आज माइन्डफुलनेस प्रेग्नेन्सी भनिन्छ, माइन्डफुलनेस चाइल्ड बर्थ, माइन्डफुलनेस CEO, माइन्डफुलनेस प्राइम मिनिस्टर, माइन्डफुलनेस पोलिटिक्स, माइन्डफुलनेस सोशल सर्भिस भन्छ उनीहरूले त्यो पुरै थिमलाई क्याच गर्यो, पुरै भाइब्रेसनलाई समात्यो, पश्चिमले समात्यो। र यति धेरै अनुसन्धानहरू भएका छन्। यी सारा अनुसन्धानले के भन्छ भने व्यक्तिले आफूलाई एकपछि अर्को गर्दै अनलक गर्दै जाओस्, भनेको ताला खोल्दै जाओस् व्यक्तिले आफ्नो सम्भावना। अघि हामीले भनेका थियौँ नि कि बीजको रूपमा, बिउको रूपमा व्यक्तिभित्र रहन्छन्। यी तीनवटै सम्भावना हुन्छन् व्यक्तिभित्र। कसरी तीनवटा सम्भावना हुन्छन् थोरै म चर्चा गर्छु। एउटा त म योग विज्ञानको अनुसारले चर्चा गर्छु यी तीनवटै सम्भावना। त्यसपछि म तीनवटै सम्भावनालाई म साइकोलोजीको हिसाबले चर्चा गर्छु। त्यसपछि हामी न्यूरो साइन्सको हिसाबले चर्चा गर्छौँ। र कसरी खोल्ने, कसरी जगाउने त पाएर मात्रै केही पनि हुँदैन। मान्छे सगरमाथा चढे रे भन्ने जानकारी सुनेर केही पनि हुँदैन। म आफै चढेँ भने मात्रै जीवनमा केही हुन्छ। इतिहास रट्ने र इतिहास रच्ने अलग अलग व्यक्तिहरू हुन्छन्। जो इतिहास रट्छन् उनीहरू इतिहास रच्दैनन्, जो इतिहास रच्दछन् सम्भवतः उनीहरू रट्दैनन्। यो अध्यात्म जुन छ गर्ने बाटो हो, कर्म हो, यो प्रयोगात्मक हो। अहिले म जे कुरा गर्दैछु मेरो आफ्नो निजी अनुभव हो, मेरो अनुभवसँग मेल खान्छ, त्यस कारणले तपाईँलाई म यी कुराहरू सुनाइरहेको छु। होइन भने यिनको केही अर्थ छैन सुनाउनु। अध्यात्म आफूले जानेका सम्प्रेषित गर्नु होइन। अध्यात्म आफूले जानेको कुरालाई तौली तौली मनुष्यको हितका लागि सम्प्रेषित गर्नु, प्रयोग गर्नु, अध्यात्म जङ्गली आगो हो, वाइल्ड फायर हो। यसमा खेल्न सिक्नुपर्छ, जान्नुपर्छ। तीनवटा अलग अलग जुन आयाम छन्, यो हाम्रो शरीरको संरचना हेर्यौँ भने के आउँछ त? शरीरको संरचनाको आन्तरिक अध्ययन गर्छ योग विज्ञानले, बाहिरी अध्ययन गर्छ मेडिकल साइन्सले। मेडिकल साइन्स सकिसकेपछि योग विज्ञान प्रारम्भ हुन्छ। योग विज्ञानले के भन्छ भने हामी भित्र 7वटा चक्र हुन्छ र यी 7वटा चक्रहरू मा हाम्रा सारा सम्भावना लुकेका हुन्छन्। हाम्रो मेरुदण्डमा चक्रहरू हुन्छ,
मेडिकल साइन्सलाई अध्ययन गर्छ 7 पार्ट्स अफ ह्युमन स्पाइनल कोड भनेर। मेरुदण्डमा 7वटा चक्रहरू हुन्छन्, यानी 7वटा सम्भावना हुन्छन्। तर ती 7वटा सम्भावना जुन छ, ती 7वटा सम्भावनालाई मुख्यतः 3 भागमा वर्गीकरण गर्न सकिन्छ। 7वटा चक्र हुन्छन्। सबैभन्दा 3वटा चक्र मूलाधार, स्वाधिष्ठान र मणिपुर चक्र व्यक्तिगत चक्र हो। त्यसपछि हृदय चक्र वा अनाहत चक्र अनि विशुद्धि चक्र यहाँ हुन्छ भित्र मेरुदण्डमा। यी 2टा चक्र सामाजिक चक्र हो। यिनले हाम्रो सामाजिक सम्भावनालाई खोल्छन्, विराट नेतृत्वको क्षमता जन्माउँछन्। र माथिका 2टा चक्र आज्ञा चक्र र सहस्रार, यी 2टा चक्रले हाम्रो आध्यात्मिक पाटोलाई खोतल्छन्। पुरै आध्यात्मिक सम्भावना आज्ञा चक्र र सहस्रारमा लुकेका हुन्छन्। जो व्यक्तिले आफ्नो आज्ञा चक्र र सहस्रार खोतल्न जान्दैन, ऊ नास्तिक भएर मर्न बाध्य हुन्छ। नास्तिक भएर बाँच्न र नास्तिक भएर मर्न बाध्य हुन्छ। बिचरा उसलाई त्यो ज्ञानै छैन त कहाँबाट आस्तिकता आओस् जीवनमा? कहाँबाट उसले आफ्नो अध्यात्मको अनुभव गर्छ? अध्यात्मको अनुभव गर्नका लागि आफू भित्र प्रवेश गर्नुपर्छ। होइन भने हामीलाई यो गफगाफ लाग्न सक्छ। अंग्रेजीमा त मिथ भन्छ, मिथोलोजी, यस्ता शब्दहरू प्रयोग गर्छन्। किनभने अनुभव छैन नि त। अनुभव नभएको विषयमा कसरी वक्तव्य जारी गर्ने? अब म भित्र, प्रत्येक व्यक्तिभित्र शरीरको संरचनामा यी 3वटै क्षमता लुकेर बसेका हुन्छन्। शरीरको संरचनामा दे आर एम्बोडिड। अहिले हामी जुन कुरा गर्दैछौँ त्यो छ पार्ट अफ ह्युमन बडी, त्यसलाई एम्बोडिड भन्छ शरीरको क्षमताभित्र। त्यस कारणले व्यक्तिले आफ्नो व्यक्तिगत क्षमता, सामाजिक क्षमता र आध्यात्मिक क्षमता तीनवटै क्षमतालाई सक्रिय गर्न जानेन, जगाउन जानेन भने कहिले पनि तृप्ति अनुभव गर्दैन। हेरौँ त, हामी भित्र जुन अशान्ति छ, छटपटी छ, जति गरे पनि मलाई पुगेन भन्ने हुन्छ, जति गरे पनि अनिद्राले छोड्दैन, तनाव हुन्छ, चिन्ता हुन्छ, जति गरे पनि मनभित्र कतै हुटहुटी जुन रहिरहन्छ, त्यो के हो भने म भित्रका 7वटा चक्रमा मैले काम गरिने भन्ने हो। मैले ती सम्भावना लिएर जन्मेको छु। म मनुष्यको रूपमा जन्मिनु नै मेरो पर्सनल, सोशल र स्पिरिचुअल डोमेनका साथ जन्मिन्छु म। अब कोही पनि व्यक्ति म आफ्नो आध्यात्मिक पाटो खोतल्दिन भन्ने पाउँदैन। खोतलेन भने अशान्ति, अतृप्ति, दुःख, पीडा, झन्झट, डर इत्यादिको शिकार भएर जीवन बाँच्नुपर्छ। उपाय नै छैन। किनभने यी मेरा गहिरा सम्भावनाहरू त कस्तो हो भने, मान्नुहोस् कि मैले मेरो ब्याङ्कमा, कुनै एउटा ब्याङ्कमा खाता छ, त्यहाँ चाहिँ मैले 3 प्रकारको खाता राखेको छु। हुन्छ नि, संस्थाहरूले 2 प्रकारका 3 प्रकारका खाता राख्छन्। एउटा खाता चाहिँ काम चलाउ छ, केही हजार वा केही लाख रुपियाँ महिनाको खर्चको लागि मैले राखेको छु। अर्को एउटा खाता अलिक ठुलो छ, जहाँ चाहिँ मैले अलि लामो समयसम्म प्रयोग गर्न सक्छु, करोडौँ रुपियाँ राखेको छु। तर मसँग त्योभन्दा बढी सम्पत्ति छ, मसँग चाहिँ हिरामोती, गरगहना छन्, ठुला ठुला सम्पत्तिहरू छन्, त्यो चाहिँ तेस्रो खातामा राखेको छु वा भित्रको सेफ डिपोजिट लकरमा राखेको छु। तर मैले बिर्सिएँ, मैले पासवर्ड बिर्सिएँ त्यसको। र म मेरो जुन दैनन्दिन खर्चको लागि जुन पहिलो खाता छ, त्यो पहिलो खाताबाट मात्रै चेक काट्न थालेँ भने मेरो जीवनमा ओभरड्राफ्ट जन्मिन्छ कि जन्मिँदैन? जन्मिन्छ। हरेक व्यक्तिले त्यही गरिरहेको छ। मात्र व्यक्तिगत उन्नति हेरेको छ व्यक्तिले, सामाजिक उन्नति हेरेको छैन। यहाँले सामाजिक उन्नति हेर्न थाल्नु भएको छ। यहाँहरू समाजभन्दा पृथक हुनुहुन्छ। त्यसको लागि मैले यहाँलाई बधाई दिनुपर्छ, स्याबासी व्यक्त गर्नुपर्छ। त्यही भएर हामी जीवन विज्ञानमा होस् वा एपेक्स कलेजमा होस्, रोटरी क्लबका वा इन्ट्र्याक्टका वा चाहिँ इनरविलका कोही पनि वा रोड ट्र्याक्टका कोही पनि सदस्यहरू छन् भने उनीहरूप्रति हाम्रो सम्मानको भाव छुट्टै रहन्छ सदा। एपेक्स कलेजमा त हामीले लामो समयदेखि पुरै रोटरीको कार्यक्रम सञ्चालन गरेर केन्द्र नै छ त्यो एक प्रकार। अब तेस्रो प्रकारको खाता पनि छ भन्ने थाहा भएको दिन व्यक्तिले जीवनमा ऊर्जाको कमी अनुभव नै गर्दैन, क्षमताको कमी अनुभव नै गर्दैन व्यक्ति। त्यो मेरै हो त, मैले पासवर्ड बिर्सेको मात्रै हो। म ब्याङ्कसँग नयाँ पासवर्ड माग्न पनि त सक्छु नि।
त्यसको पनि त नियम हुन्छ नि, पासवर्ड माग्ने। मैले पुरानो पासवर्ड बिर्सेँ भने, मैले आफ्ना क्षमता बिर्सेँ भने ती क्षमता खोतल्ने जुन विज्ञान छ त्यसलाई अध्यात्म भनिन्छ। हामी भित्रको क्षमतालाई खोतल्ने विज्ञानलाई नै अध्यात्म भनिन्छ। त अध्यात्म भनेको कुनै धार्मिक क्रिया, धार्मिक कृति, पूजाआजा गर्नु, मन्दिर जानु, जनै लगाउनु, टुप्पी पाल्नु इत्यादिसँग यसले परको पनि सम्बन्ध राख्दैन, कुनै सम्बन्धै छैन। यो सामाजिक क्रियाहरू हो। तपाईँ गर्नुहुन्छ गर्नुहुन्न, तपाईँको आफ्नो जिम्माको कुरो हो। न तपाईँलाई पाप लाग्छ न पुण्य हुन्छ, केही पनि हुँदैन। गर्नुभयो भने राम्रो, गर्नु भएन भने मन खल्लो हुन्छ, गरे आनन्द हुन्छ, गरेन भने मन खल्लो हुन्छ, त्यति नै हो। तर अध्यात्म जुन छ त्यो चाहिँ त्यो जीवनभित्रको इनबिल्ड प्रोसेस भएको भएर, एम्बोडिड प्रोसेस भएको भएर यसलाई अङ्ग्रेजीमा भन्यो भने अभोइड गर्दैन। त्यसबाट बच्ने कुनै उपाय नै छैन, किनभने मेरो यो भित्र डिएनए भन्दा पनि गहिरो मेरो जीवनको अङ्ग हो। यो स्पिरिचुअलिटी मेरो जीवनको अङ्ग हो, अध्यात्म जीवनको अङ्ग हो, सामाजिकता जीवनको अङ्ग हो। यो त मैले योग विज्ञान वा अध्यात्मको विज्ञानको आँखाले भने। अब हेरौँ मनोविज्ञानले के भन्छ ल। मनोविज्ञान भन्छ कि तिम्रा तीनवटा सम्भावना हुन्छ। यो ठ्याक्कै यही कुरा गर्छ मनोविज्ञानले। जस्तो मनोविज्ञानका शिखर पुरुष, सबैभन्दा बढी मनोविज्ञानमा योगदान गर्ने व्यक्ति डाक्टर अब्राहम मास्लो। उहाँका साहित्य, उहाँका लिटरेचर हामीले हेऱ्यौँ भने उहाँ भन्नुहुन्छ कि तिम्रो जीवनको विकासले तिमीलाई 3टा कुरा दिनुपर्छ। ध्यान दिनुहोस् ल के भन्नुहुन्छ। यो उहाँले 1968 मा लेखेको पुस्तक हो। 1968 मा प्रकाशित भएको पुस्तक। उहाँको मृत्यु 1970 मा भयो। उहाँ भन्नुहुन्छ जीवनमा 3टा कुरा तिम्रो जीवनमा आयो कि आएन हेर, अनि बल्ल तिम्रो जीवन विकसित भयो कि भएन थाहा हुन्छ। एउटा उहाँ भन्नुहुन्छ सबभन्दा पहिलो गुडनेस, दोस्रो ब्युटी, तेस्रो ट्रुथ। गुडनेस, ब्युटी, ट्रुथ, 3टा कुरा भन्नुहुन्छ मनोविज्ञान भन्छ। गुडनेस भनेको अब यसलाई हाम्रो अध्यात्मको भाषामा भन्ने हो भने जसरी रोटरीमा 4 वे टेस्ट हुन्छ, अध्यात्ममा 3 वे टेस्ट हुन्छ। 3 वे टेस्ट भनेको के हो? सत्यम, शिवम, सुन्दरम। त्यसैलाई अलिकति शब्द फेर बनाएर गुडनेस, ब्युटी र ट्रुथ भन्छ मनोविज्ञान। भनेको म भित्र सबको हित गर्ने भाव मात्रै बाँकी छ कि छैन। यदि छैन भने मेरो जीवन विकसित भएन। गुडनेस पुरै जन्मियो कि जन्मेन, जसलाई शिवम भनिन्छ अध्यात्म। त्यसपछि सुन्दरम, जताजतै सौन्दर्य देख्ने, नराम्रो नदेख्ने, राम्रो मात्रै देख्ने आँखाको विकास भयो कि भएन। यो जीवनको विकास हो। कि गुनासो इत्यादिले लिएर, गुनासोको पोको लिएरै म चाहिँ जाने विचार छ पृथ्वीलाई छोडेर। रिटर्न टिकट त लिएरै आएको छ, जुन रिटर्न टिकट कहिले पनि क्यान्सल गर्न मिल्दैन, त्यसलाई मृत्यु भनिन्छ। त्यो जन्मिँदै लिएर आएको रिटर्न टिकट हो। त्यो जसले पठायो यो फ्लाइटमा उसले रिटर्न टिकट सहित पठाएको छ र उसैलाई थाहा छ तिथिमिति, मलाई थाहा छैन। तर त्योभन्दा पहिले मेरा जुन यी 3वटा क्षमताहरू मैले जगाएँ कि जगाइन। गुडनेस, ब्युटी, सौन्दर्य देख्ने, र तेस्रो हो ट्रुथ, सत्यको खोजी गर्ने। सत्य भेटे कि भेटिन मैले, सत्य देखे कि देखिन, सत्यको व्यवहार गर्छु कि गर्दिन। त मनोविज्ञान भन्छ have you developed yourself complete in goodness, beauty and truth? तिमीले आफूलाई यहाँ विकास गरेका छौ कि छैन? न्यूरोसाइन्स भन्छ, न्यूरोसाइन्स मस्तिष्क स्नायु विज्ञान के भन्छ भने मस्तिष्कका 3टा क्षमता हुन्छन्। कन्सियस माइन्ड, चेतन मन, अवचेतन मन र पूर्ण चेतन मन। कन्सियस, द अनकन्सियस एन्ड द सुपर कन्सियस, 3वटा मन हुन्छ। 3वटा ब्रेन हुन्छ। ब्रेनका 3टा भाग हुन्छ मस्तिष्क, त्यही अनुसारका 3टा मन हुन्छ। यी 3वटा पनि हाम्रो 3वटा जीवनसँग सम्बन्धित छन्। कन्सियस माइन्ड व्यक्तिगत जीवन, अनकन्सियस र सबकन्सियस सामाजिक जीवन, र सुपर कन्सियस आध्यात्मिक जीवन। हाम्रो मस्तिष्क नै हाम्रो सृष्टिकर्ताले त्यसै गरी बनाइदिएको छ कि 3वटै कुराको विकास मैले गर्नुपर्छ। मसँग कुनै विकल्पै छैन। आई डो नट हेभ एनी अल्टरनेटिभ।
केही उपाय नै छैन मसँग। मलाई दुईटा खुट्टा दिएको छ, एउटा मात्रै खुट्टाले हिँड्छु भने कति दिन हिँड्न सक्छ? अर्को खुट्टामा थाक्ती राखेँ, एउटा मात्रै खुट्टाले हिँड्छु भने नि के हुन्छ? दुईटा नाकको पाल दिएको छ, एउटा नाकको पाल सदाको लागि बन्द गरिदिन्छु, एउटा मात्रै नाकले म श्वास लिन्छु भने मेरो के हाल होला? आज हाम्रो जीवन ठिक त्यस्तै भएको छ। जबसम्म हामी आफ्नो तीनवटै क्षमताहरूलाई जगाउँदैनौँ तबसम्म लाइफ म्यानेजमेन्ट हुँदैन, जीवन व्यवस्थापन हुँदैन र अथेन्टिक लिडरसिप, प्रामाणिक नेतृत्व जन्मिँदैन। त मित्रहरू, यहाँहरूले जुन अद्भुत प्रयास गर्नुभएको छ रोटरीको माध्यमबाट, मैले देख्छु कि त्यो प्रयासमा अध्यात्मले नयाँ चमक ल्याउँछ, तपाईँलाई अझै बनाउँछ, तपाईँलाई पूर्णता दिन्छ। हरेक व्यक्तिले जे खोजेको त्यो अध्यात्मभित्र छ। हरेक व्यक्तिले जे खोजेको अध्यात्म के भन्छ भने हेर्नुहोस्, आफ्नो जीवन व्यवस्थित गर्न तीनटा प्रश्न सोध्नुहोस्, फोरवे टेस्ट जस्तै तीनवटा प्रश्न सोध्नुहोस्। के मैले गरिरहेको कुरा सत्य हो? जे म गरिरहेको छु सत्य हो कि? सत्य भनेको के हो? जुन कुरो लामो टिक्छ त्यो सत्य हो, र जुन कुरो तथ्यसँग सम्बन्धित छ, जे हो त्यसैसँग सम्बन्धित छ, त्यो सत्य हो। पहिलो, दोस्रो सत्यम, दोस्रो शिवम, यानी मैले गरिरहेको काम सबैको लागि हितकर छ कि छैन। समाज सेवाको काम मात्र होइन, घरमा परिवारमा मभित्र आउने सोच पनि सबैको लागि हितकर छ कि छैन। कि नकारात्मक सोच आएको छ मलाई, सोच नकारात्मक छ भने जीवन सकारात्मक हुन सक्दैन। र तेस्रो सत्यम शिवम, तेस्रो सुन्दरम, मैले गरेका हरेक कार्यहरू नवीनता र सौन्दर्य प्रदान गर्ने छन् कि छैनन्? पृथ्वीको सौन्दर्यमा मैले जोडिरहेको छु कि छैन? Am I adding value to what is already there in the form of beauty? यी तीनवटा प्रश्न मैले निरन्तर आफूलाई सोध्नुपर्छ। के मैले सत्य भेटेँ, सत्यको खोज गरेँ? हामी के गर्छौँ भने नि, कस्तो हाम्रो हालत भयो भने मैले त सत्य भेटेको छैन, सत्य देख्ने शास्त्रहरूको पूजा गर्दै हुन्थ्यो भन्ठान्छ बस। अनि होइन, मैले त कहाँ भेट्छु र, म त जीवनमा कमाउन खान जन्मेको मान्छे हो, यसो मन्दिरहरूमा गएर यसो ढकढाक गऱ्यो भने पुगिहाल्यो, टिका सिका लगाइदियो भइहाल्यो भन्ठान्छ। मैले सत्य खोज्ने हो भन्ने हाम्रो मनमा छँदै छैन। हरेक व्यक्तिले आफ्नो सत्य नखोजिकन, हेर्नुहोस्, तीनवटै कुरा नखोजिकन अध्यात्म के भन्छ भने पुनर्जन्म अवश्यम भावित छ। यही हो पुनर्जन्मको सिद्धान्त, कर्मको सिद्धान्त पनि यही हो। सत्यम शिवम सुन्दरमको खोजी गरिन र शिवम सुन्दरम मरिन भने फेरि फिर्ता आउनेछु। 8 कक्षामा कति पटक पढ्ने भन्ने कुरो आउँछ, अनि तिनै कुरा लिएर म बार जन्मिनेछु, बार फेरि जन्मेर म सत्यको खोजी गर्नेछु। जबसम्म सत्य भेट्दिन तबसम्म मुक्ति सम्भव छैन, जबसम्म शिवम भेट्दिन तबसम्म मुक्ति सम्भव छैन, जबसम्म सुन्दरम भेट्दिन तबसम्म मुक्ति सम्भव छैन। तबसम्म 8 कक्षामा मलाई फेल गराएको गराइ गर्नेछ ब्रह्माण्डको नियमले, किनभने यो नियमको अङ्ग हुँ म। यही नियमले मलाई तीनटै कुरा दिएको छ। मेरो पर्सनल डोमेन दिएको छ, मेरो सोशल डोमेन दिएको छ, मेरो स्पिरिचुअल डोमेन दिएको छ। यही जीवनको नियमले मलाई दिएको छ। यो जीवनको नियमलाई बुझ्नु, त्यससँग एकाकार हुनु, त्यससँग लयबद्ध हुनु, त्यसलाई आफूमा जगाउनु, त्यससँग नभाग्नु, यो अध्यात्म हो, यो जीवनको विकास हो। त्यहाँबाट बच्ने कुनै उपाय नै छैन। केही तरिकाले म बच्नै सक्दिनँ। मैले सत्यको खोजी गर्नुपर्छ, मैले शिवमको खोजी गर्नुपर्छ, मैले सुन्दरमको खोजी गर्नुपर्छ। चाहे म न्युरो साइन्स हेरौँ, चाहे योग विज्ञान हेरौँ, चाहे मेडिकल साइन्स हेरौँ, चाहे म अरू कुनै विज्ञान हेरौँ, कहीँ हेर्नु पर्दैन, आफूभित्र हेरे हुन्छ। आफूभित्र हेर्ने बित्तिकै, हेर्न थाल्ने बित्तिकै थाहा हुन्छ। अब केही बेर मात्रै म कुरा गर्छु, त्यसपछि म यहाँहरूको प्रश्नहरू छन् भने प्रश्न लिन्छु। अब म यहाँलाई के गर्छु भने, हामीले चर्चा त गर्यौँ कि मेरा तीनवटा मुख्य पाटाहरूको विकास गर्नुपर्छ। आज हामी 3मा कुरा गरिरहेका छौँ है, दि पावर अफ 3मा, 3को शक्तिमा कुरा गरिरहेका, पावर अफ 3। अब म यहाँलाई बताउँछु कि यसलाई व्यावहारिक रूपमा कसरी प्रयोग गर्ने त हो, मैले कसरी यसलाई जीवनमा अनुभव गरौँ। किनभने अध्यात्म व्यावहारिकता हो, अध्यात्म दर्शन शास्त्र होइन। दर्शन शास्त्र त हो तर फिलोसफी होइन। अङ्ग्रेजी शब्द फिलोसफीको अर्थ
संस्कृत दर्शन शास्त्र हुँदैन। दर्शन शास्त्र भनेको जे देखेँ त्यो हो। फिलोसफी भनेको त्यो ज्ञानको खोजी मात्रै हो। संस्कृतको दर्शन शास्त्र भनेको आँखासँग सम्बन्धित विषय हो। मैले जे देखेँ मेरो जीवन त्यो हो दर्शन शास्त्र। त कसरी यसलाई व्यवहारिक बनाउने, वाकिङ द टक कसरी गर्ने, त्यसको म तरिका विज्ञानलाई बताउँछु। र यहाँको जीवनमा जीवन विज्ञान आउन सक्छ र हामीले यहाँलाई मद्दत गर्न सक्ने धेरै ठाउँ हुन सक्छ, यहाँनिर हुन सक्छ। यहाँले खोतल्नु होला। 5 वटा कुरा म सिफारिस गर्छु मात्र। अघि 3 को चर्चा गरेँ, अब 5 सकियो। त्यसपछि 3 र 5 वटा कुरालाई दैनिक जीवनको अङ्ग बनाउने। अहिले मैले जे गरिरहेको छु केही छोड्नु पर्दैन। अध्यात्म भन्दैन कि केही कुरो छोड्नु पर्छ। अध्यात्म छोड्ने पकड्ने इत्यादि 2 पैसाको कुरासँग कुनै सम्बन्ध राख्दैन। अध्यात्म भन्छ यी 5 वटा कुरा जीवनमा ल्यायो कि ल्याएन। ल भन, 5 वटा कुरा भन्छु ल। पहिलो हो सत्य विचार, सत्य कर्म, योगाभ्यास, प्राणायाम, ध्यान। दैनिक जीवनमा आउने यी 5 वटा कुरा। यो आयो भने यी 3वटै नेतृत्व क्षमता हाम्रो जाग्न थाल्नेछ। र हामीले परिवारमा हेर्नुहोस्, बच्चा बच्चीलाई अब पुरानो प्रकारका किताबहरू कि तिमीले यति कमायो भने यति हुन्छ, यहाँ यो गरे भने यहाँ हुन्छ, यति जोड्यो भने यति हुन्छ, यस्तो भवन बनायो भने यस्तो हुन्छ मात्रै नभनेर तिम्रो आत्यन्तिक विकास, तिम्रो अल्टिमेट प्रोग्रेस कसरी हुन्छ, डेभलपमेन्ट कसरी हुन्छ त्यो खोज भन्न सिकाउनु पर्छ। अब बच्चालाई घरमा सिकाउनु पर्छ। कसले सिकाउँछ भन्नुहोस् त? यी 3वटा क्षमतालाई कसले कोतल्छ न त? त्यही भएर परिवारमा संस्कारको महत्त्व हुन्छ। बच्चा बच्चीले हेर्ने टेलिभिजन, उनले हेर्ने युट्युब र उनी कस्तो प्रकारको सामाजिक सञ्जालसँग जोडिएका छन्, उनको जीवन त्यहाँबाट बन्छ। बच्चा बच्ची पनि हामी जस्तै अतृप्त भएर मर्ने हुन् कि उनको जीवनमा सन्तुष्टि नआउने हो कि लोभको भाँडो रहँदा रहँदै जीवन अन्त्य पो हुने हो कि मैले गरेकै गल्ती मेरा बच्चा बच्चीले दोहोऱ्याउँछन् कि त्यसप्रति हामी सजग हुनुपर्छ। अब यो सजगताको अभियानलाई नै हामी जीवन विज्ञान भन्छौँ। जीवन विज्ञान भनेको यही सजगताको अभियान हो, प्रामाणिक नेतृत्वको अभियान हो यो। त 5 वटा कुरा के? सबभन्दा पहिलो सत्य विचार। म भित्र सत्य उन्मुख विचारहरू मैले जन्माउन थाल्नुपर्छ। सत्यसँग सम्बन्धित पुस्तक पढ्ने, सत्यको चर्चा गर्ने, सत्यको काम गर्ने, आफूलाई जति हुन्छ सत्यको नजिक नजिक होम्न थाल्ने। यो हो हवनको प्रक्रिया। कुनै गएर अग्निकुण्डमा हवन गर्नु मात्रै हवन होइन, आफ्नो जीवनलाई सत्यको अग्निकुण्डमा हवन गर्न सुरु गर्नुपर्छ। पहिलो हो सत्य विचार। विचार त्यस्तो प्रकारको जन्मिनुपर्छ, सत्यको नजिक, सबको भलो हुने प्रकारको विचार। सत्यले सबैलाई भलो गर्छ। सत्य कहिले पनि एकाङ्गी हुँदैन। हेर्नुहोस् न, एउटा कोही व्यक्तिले, एडिसनले बिजुली पत्ता लगाए, त्यो प्रकृतिभित्र लुकेको सत्य पत्ता लगाए, हामी सबैलाई काम लागेन। सत्य त्यस्तै हुन्छ। Truth is always beneficial. Lies are always detrimental. असत्य जहिले सुकै विनाशकारी हुन्छ। त पहिलो हो सत्य विचार, दोस्रो हो सत्य कर्म। मेरो कर्म, मेरो काम त्यो निरन्तर राम्रो होस्। आजसम्म जे भयो छोड्दिने, आज एकपटक समीक्षा गर्ने मेरो काम कस्तो छ। अबदेखि म सोच पनि काम पनि दुईटै सत्यको उन्मुख गराउँछु। अब हिजोसम्म जे भयो त्यसलाई केही गर्न सकिँदैन। कम्प्युटरमा मात्रै Ctrl+Z कमान्ड हुन्छ, जीवनमा Ctrl+Z कमान्ड हुँदैन। जीवनमा अन्डु गर्न सकिँदैन, तर नयाँ डु गर्न त सकिन्छ। जीवनमा नयाँ डु गर्नु नै पुरानोलाई अन्डु गर्नु। पहिलो सद्विचार, दोस्रो सत्कर्म, तेस्रो योगाभ्यास। यी दुईटाले मेरो जीवनलाई ठिक ठाउँमा ल्याउन थाल्छ। अब मलाई अभ्यास अरू बढी चाहिन्छ। हरेक दिनको योगाभ्यासको सोच बनाउने र आज संकल्प गर्ने कि म अबदेखि मेरो जीवनमा योगाभ्यासलाई ठाउँ दिन्छु। योगाभ्यासले हेर्नुहोस्,
शरीर, मन, भावना सबलाई ठाउँमा ल्याउँछ। योगाभ्यास चौथो हो प्राणायाम। प्राणायामका विधि सिक्ने, प्रयोग गर्न थालिहाल्नु। सामान्य सामान्य झन्झट, शरीरमा हजारौं झन्झट श्वास फेर्न नजानेर हुन्छ। केही दिन अगाडि एकजना मित्रले मलाई फोन गर्नुभयो, के भन्नुभयो भने गुरु, मेरो अरू त सब ठिक छ, तर मेरो पेट बिग्रिएर मेरो निष्कासन ठिक छैन। म शौचालय गएपछि कहिलेकाहीँ 2 घण्टा बस्छु। उहाँले भन्नुभयो म ल्यापटप लगेर मेरो कामै त्यही गर्छु, मेरो शौचालय भनेको मेरो वर्कसप। मैले उहाँलाई सामान्य प्राणायामको एउटा विधि सिकाइदिएँ अनि भने तपाईँ टोयलेटलाई, तपाईँको शौचालयलाई वर्कसप नबनाउनुहोस्, शौचालयलाई मन्दिर बनाउनुहोस्, पूजा गर्न गएर जानुहोस्। किनभने नि मलाई छिटो छिटो सकेर जानु छ भन्ने सोचले हाम्रो भित्रको 7 पत्रे हुन्छ नि, डायफ्रामलाई उचालिन्छ। डायफ्राम उचालिएपछि तलबाट सबै मेरा प्रणालीहरू, निष्कासनका प्रणालीहरू उचालिन्छन् र पेट कहिले पनि खाली हुँदैन। सामान्य प्राणायामको विधिले कत्रा कत्रा ठुला ठुला रोगहरू निको। सामान्य जीवन विज्ञानमा हामी आश्चर्यचकित पर्छौँ। हजारौं हजारौं मित्रहरूको ब्लड प्रेसरको समस्या ठिक भएको छ, मृगौलाको समस्या ठिक भएको छ, मुटुको समस्या ठिक भएको छ। हजारौंको जीवनमा नयाँ प्राण आएको छ। योगाभ्यास र प्राणायाममा त्यो खुबी छ। किनभने व्यक्ति स्वतन्त्र बन्नुपर्छ। तपाईँ शरीर ठिक छैन भने औषधि खानुहोस् भन्ने पक्षमा म छैन। उपाय लागेन भने औषधि खाने हो। सकेसम्म प्राण रहिन्जेल योगाभ्यास प्राणायाम गर्ने हो, हरेक दिन गर्ने हो। औषधि त इमर्जेन्सीमा जसलाई पनि चाहिन्छ, भगवान बुद्ध भए पनि लगेर भर्ना गरेर आइसीयूमा राख्नुपर्छ। केही उपाय, त्यो त केही फरक पर्दैन, त्यसलाई इमर्जेन्सीमा राख्ने हो त्यो। र हामीले के भन्यौँ? सत्विचार, सत्कर्म, योगाभ्यास, प्राणायाम अनि ध्यान। यी 5वटा कुरालाई जीवनमा तालिका बनाएर, रुटिन बनाएर अवलम्बन गरौँ। परिवारलाई पनि सिकाउँ र आफ्नो जीवनमा ल्याउँछ। नेतृत्व क्षमता कसरी बढ्छ र एउटा प्रामाणिक नेतृत्व, एउटा भित्रमा आएको फ्लावरिङ हुन्छ जन्मिएको नेतृत्व आउँछ। यो बाहिरबाट होइन, कसैले दिएको फुलमा, कसैले दिएको पद हो। यो त कसैले दिएको कसैले लैजान्छ, त्यो हामी देखिसक्यौँ। जसले दिएको उसैले लैजान्छ। तर भित्रबाट मेरो नेतृत्व जन्मियो भने नि त्यो नेतृत्वको फाइदा पिँढी दर पिँढीले लिन सक्छ। यी 5वटा कुरा, सद्विचार, सत्कर्म, योगाभ्यास, प्राणायाम, ध्यान, यी 5वटा कुरालाई जीवनमा अवलम्बन गरौँ। यहाँले जीवन विज्ञानको युट्युबहरू हेर्नुभयो भने नि त्यहाँ योगाभ्यास, प्राणायाम, ध्यानका विधिहरू सयौं छन्। 1700 भन्दा बढी युट्युबहरू होला जीवन विज्ञान। सबै ओपन सोर्स, सबै उपयोग गर्न पाइन्छ, त्यो हाम्रो लागि हो। र जीवन विज्ञानको कोही पनि प्रशिक्षक होला अथवा अरू कसैलाई पनि समातेर रोटरीले जस्तो अहिले जुमबाट वा अरू कुनै विद्युतीय माध्यमबाट कार्यक्रम गर्न सक्नुहुन्छ। हाम्रो प्रशिक्षकहरूको कार्यक्रम निरन्तर चलेको चलै छ। 2500 योगका प्रयोगहरू चलेका चलै छन्। कसैसँग पनि यहाँहरू जोडेर गर्न सक्नुहुन्छ। एक्लै गरे भने मजा नआउन सक्छ, सँगै भयो भने सामूहिक ऊर्जा हुन्छ नि एउटा। त्यो सामूहिक ऊर्जामा कस्तो आनन्द आउँछ हो, त्यो आनन्दको फाइदा हामी लिन सक्छौँ। त मित्रहरू, म अब मेरो भनाइलाई यही विश्राम दिन्छु हाललाई। हाम्रो समयको म उच्चतम कदर गर्नेछु। जसरी अब यहाँहरूकोमा के प्रश्न छ, केही जिज्ञासा मात्रै भइरहन्छ। यो यहाँहरूको प्रश्नका लागि समय। यहाँले लेखेर प्रश्न सोध्न सक्नुहुन्छ या रोटरीको जे तरिका छ अनम्युट गरेर प्रश्न सोध्न सक्नुहुन्छ। कुनै पनि विषयसँग प्रश्न हुन सक्छ। यहाँका प्रश्नहरूको लागि हार्दिक स्वागत छ। धेरै धन्यवाद। आजको यस कार्यक्रमका किनोट स्पिकर, जीवन विज्ञान प्रतिष्ठान नेपालका अध्यक्ष श्री एलपी भानु भुषालज्यूलाई। यदि कसैको प्रश्न छ भने कृपया रेज ह्यान्ड गरिदिनुको लागि म अनुरोध गर्दछु। यहाँ रोट्र्याक्टर रामप्रसाद पाण्डे रोट्र्याक्ट क्लब अफ रूपन्देहीबाट प्रश्न गर्नुभएको छ। म तपाईँलाई अनम्युट गर्न गइरहेको छु। कृपया आफ्नो प्रश्न राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद शुभ सर। मेरो प्रश्न के छ भने जस्तै हामीले विभिन्न 3वटा स्टेजको को कुराहरू भयो, त्यसमा धेरै ठाउँ हामीले सुन्ने गरेको पनि हो। हामीले चाहिँ विभिन्न स्टेजको माइन्डलाई चाहिँ कसरी एक्टिभ गर्न सक्छौँ र कसरी युज गर्न सक्छौँ, त्यो पनि हजुरले बताइदिनु भयो भने चाहिँ हामीले सबकन्सियस भयो अनि सुपर कन्सियस माइन्डहरू भयो, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले त्यसलाई एक्टिभ गर्न सक्छौँ भन्ने कुरा मेरो चाहिँ। थ्याङ्क यू। धन्यवाद। प्रश्न अत्यन्त राम्रो छ। अब हामीसँग 3वटा मन हुन्छन्, 3वटा मनको व्यवस्थापन गऱ्यो भने जीवनको व्यवस्थापन। यी 3वटा मनमा पहिलो व्यक्तिगत मन हुन्छ, दोस्रो सामाजिक हुन्छ, स्वतः व्यक्तिगत र तेस्रो आध्यात्मिक सामाजिक। पहिलोलाई चेतन मन भनिन्छ, नेपाली भाषामा दोस्रोलाई अवचेतन मन भन्छ माइन्ड, र तेस्रो सुपर चेतन मन। हजुर यहाँ म्युट भएको रहेछ, केही कुरा छुट्यो होला। चेतन मन चाहिँ दैनिक शिक्षाले र हामीले गर्ने दैनिक कामले पनि अलिअलि सक्रिय भइरहेको हुन्छ। तर अवचेतन मन जुन छ नि, अवचेतन मनलाई सक्रिय गर्न प्राणायाम र दीर्घकालीन लक्ष्य 2टा कुरा अनिवार्य हुन्छ। हाम्रो सबकन्सियस माइन्डलाई सक्रिय गर्नका लागि मैले प्राणायामको प्रयोग गर्नुपर्छ। प्राणायामले मात्रै मेरो राइट ब्रेनलाई छुन्छ। कुनै पनि फिजिकल एक्टिभिटीले मेरो राइट ब्रेनलाई छुँदैन, दाहिने मस्तिष्कलाई छुँदैन। दाहिने मस्तिष्क भनेको अवचेतन मनको केन्द्र हो। त एउटा प्राणायाम, अर्को दीर्घकालीन लक्ष्य। मेरो लक्ष्य जति स्पष्ट हुन्छ त्यति मेरो नेतृत्व क्षमता राम्रो हुँदै जान्छ, मेरो अवचेतन मन जाग्दै जाग्दै जान्छ। जति स्पष्ट लक्ष्य हुन्छ, क्ल्यारिटी leads to confidence, clarity leads to confidence। यो दोस्रो र तेस्रो जुन छ पूर्ण जागृत मन वा सुपर कन्सियस माइन्ड, जसलाई अहिले मनोविज्ञानले भन्छ, त्यो हामी भित्रको सम्भावना हो। त्यसलाई जगाउने मात्र एउटा विधि छ, त्यो हो ध्यान। ध्यानले मात्रै मेरो मध्य मस्तिष्क वा अवचेतन मस्तिष्क भन्दा पनि गहिरो पूर्ण चेतन मस्तिष्क जाग्छ। त्यसकारणले मसँग कुनै उपाय नै छैन, विकल्पै छैन। दैनिक योगाभ्यासले, सत्कर्महरूले मेरो कन्सियस माइन्ड जाग्छ। प्राणायाम र दीर्घकालीन लक्ष्यले मेरो दोस्रो मन जाग्छ, अवचेतन मन जाग्छ, र त्यसपछि ध्यानले मेरो तेस्रो मन जाग्छ। हाम्रो जीवन विज्ञानमा जस्तो हेर्नुभयो यहाँले भने चक्र विज्ञान कार्यक्रम छ, बोध विज्ञान छ, लय विज्ञान छ। यी कार्यक्रमहरू एउटा कार्यक्रमले के गर्छ भने एउटाले एउटा मनको विकास गर्छ, अर्कोले अर्को मनलाई जगाउँछ, अर्कोले अर्को मनलाई जगाउँछ। त्यही वैज्ञानिक ढाँचामा सबै कुरा बनेका हुन्छन्। जम्मै सबै हेर्नुभयो भने आत्मविकाससँग सम्बन्धित छ। यी 3वटा मनको चर्चा मैले यतिमै रोकौँ। यसमा अरू यहाँलाई बुझ्नु छ, अरू के गर्नु छ भने जीवन विज्ञानको ऐश्वर्य विज्ञान कार्यक्रम छ। त्यो 3 दिनको कार्यक्रममा पुरै यी 3वटा मनमा प्रयोग गर्छौँ हामी। विशेष गरी दाहिने मस्तिष्कमा हामी प्रयोग गर्छौँ। पावर अफ सबकन्सियस माइन्ड हामी खोतल्न हेर्छौँ, मभित्र के क्षमता रहेछ त्यहाँबाट थाहा हुन्छ। एउटा प्रश्न आएको छ, यो प्रश्नमा लिउँ। हजुरको विचारमा खुसी भनेको कुन परिस्थिति हो? परिस्थितिले खुसी निर्धारण गर्छ भने त्यो खुसी होइन। परिस्थितिबाट स्वतन्त्र रहेर पनि तपाईँ खुसी हुन सक्नुहुन्छ भने बल्ल तपाईँ खुसी हो। होइन भने त खुसी कसैको बैशाखी टेकेर आएको खुसी हो। मलाई लटरी पर्यो खुसी भएँ, त्यो कुन चाहिँ ठुलो कुरा भयो? मिठो खाना पाएँ खुसी भएँ, त्यो त आम मान्छेले पनि गर्छ। त्यो हरेक जनावरलाई पनि त्यो कुरो थाहा छ। त्यसमा कुनै दम छैन। केही पाएर खुसी हुनु त्यो खुसी होइन, त्यसलाई सुख मात्रै भन्छ अध्यात्मले। खुसी त मनको आन्तरिक अवस्था हो। त्यो खुसी चाहिँ बाहिरका घटनाहरूले सामान्यतया प्रभावित नगरोस्।
त्यस्तो प्रकारको खुसी हामीले खोज्नुपर्छ। अर्को एउटा प्रश्न छ, गुरुदेव, हाउ टु बी अप्टिमिस्टिक इन दिस डायर सिचुएसन, हाउ लङ विल इट लास्ट, हाउ टु इम्युन आवरसेल्फ? निशाजीको प्रश्न हो यो। हेर्नुहोस्, मान्छे जसले आफूभित्रको क्षमतालाई जगाउन सिक्यो, त्यो व्यक्ति अथवा ध्यानको प्रयोग जसले जीवनमा राम्रोसँग गहिरोसँग गरेको छ, त्यो व्यक्ति मृत्युको कोलाहलको बीचमा पनि आफ्नो भित्रको शान्तिलाई नडगमगाइकन बाँचिरह्यो। यो जुन कोरोनाको समस्या छ, यो त कुनै दिन सकिन्छ, कहिले सकिन्छ त्यो म ज्योतिषी होइन, म भन्नै सक्दिनँ तपाईँलाई कहिले सकिन्छ भनेर। तर मैले एउटा कुरा के देख्छु भने कोरोना कहर भन्दा पहिले पनि हामी दुखी थियौँ र कोरोना पछि पनि हामी दुखी थिएर रहनेछौँ। त्यसकारणले कोरोना अथवा नो कोरोना तपाईँ खुसी हुन सिक्नु जीवनको त्यसमा विकल्पै छैन। कारणले यो बाटो जुन छ नि, सद्विचार, सत्कर्म, योगाभ्यास, प्राणायाम, ध्यान, यी बाटो निस्वार्थ सुरु गर्नुपर्छ अब र निरन्तर गर्नुपर्छ। तपाईँलाई दिने जुन अप्टिमिजम मात्र नभएर तपाईँभित्रको एउटा बबलिङ एनर्जी हुन्छ नि, एकदम जीवन्तता, त्यो जीवन्तता यी मैले भनेका 5वटा बिन्दुले तपाईँलाई दिनेछन्। प्रयोग गरेर हेर्नु होला। यदि प्रयोग गर्दै हुनुहुन्छ भने अरू बढाउनु होला। हजुरको विचारमा ह्याप्पिनेस र प्लेजरमा के फरक छ जस्तो लाग्छ? सन्देश थापाजीको प्रश्न। प्लेजर वा सुख जहिलेसुकै बाहिरबाट आउँछ, इन्द्रिय जन्य हुन्छ, त्यो इन्द्रियबाट आउँछ। तर खुसी इन्द्रिय भन्दा अलग छ, भित्रबाट आउँछ। हेर्नुहोस्, सानो बच्चा, कोक्रामा झोलुङ्गामा सुतेको बच्चा किन खुसी छ भन्नुहोस् त? कुनै इन्द्रियजन्य खुसी हो? प्रधानमन्त्री भएको छ, हो प्रेमिकासँग भेट भएको छ, उसको प्रेमीसँग भेट भएको छ, लटरी परेको छ कि पिएचडी परेको छ, किन खुसी जस्तो हुन्छ भन्नुहोस् त मलाई? त्यो इन्द्रियजन्य होइन। त्यो खुसी हामीले 7 वर्षको उमेरपछि हरायौँ। 7 वर्षसम्म हाम्रो स्वाभाविक खुसी रहन्छ, किनभने 7 वर्षसम्ममा मूलाधार चक्रको विकास हुन्छ अनि स्वादिष्ठान चक्र सुरु हुन्छ। 8औं वर्ष लाग्दा 8औं वर्षदेखि सारा खुसी गयो, झमझुम गयो। अनि 14 वर्षदेखि यौनका प्रक्रिया सुरु हुन्छन्, त्यहाँ गएर स्वादिष्ठान चक्र, त्यसपछि त व्यक्ति पुरै खतम हुन्छ। अनि मणिपुर चक्रको सुरु हुन्छ अनि अहंकारको खेल सुरु हुन्छ। करिब 28 वर्षको पुग्दाखेरि व्यक्ति आधा मरिसक्छ। यो मभित्र छ त। ह्याप्पिनेस र प्लेजर। प्लेजर इज एक्सटर्नल, ठिक छ, प्लेजर छ जीवनमा, ठिक छ। प्लेजर छैन भने पनि ह्याप्पी हुन सिक्नुपर्छ। मैले अघि भनेका 5वटा बुँदाले मद्दत गर्छ। हामीले ध्यान गर्दा केही कुरा सोच्न पाउँछौँ कि विदाउट एनी थट्स? ध्यानको अन्तिम लक्ष्य हो त्यस्तो अवस्था जहाँ कुनै विचार चल्दैनन्, तर एकैचोटि तपाईँले त्यो ल्याउन सक्नुहुन्न। त्यो ध्यानको परिणाम हो, फल हो। त्यसलाई अध्यात्म प्रसाद भनिन्छ। निर्विचार अवस्था त्यहाँ पुगिन्छ। तर अहिले अब के गर्न सक्नुहुन्छ यहाँले? अहिले जुन यदि धेरै कार्यक्रमहरू जीवन विज्ञानका चलिरहेका छन्, कोही न कोही प्रशिक्षकको कार्यक्रममा यहाँ चाहिँ जोडिनुहोस्। त्यो एउटा तरिका हो। त्यसपछि यता खुलेपछि कार्यक्रम गर्न आउनुहोस्, हामी सँगै बसेर गरौँ र अनि हेर्नु होला के हाल हुन्छ। यहाँ अहिले मैले जे भनिरहेको छु सबै हामी व्यवहारिक रूपले आफूभित्र अनुभव गर्नेछौँ। सबै यो व्यवहारिकता हो। तर अब अहिलेलाई तपाईँले के गर्न सक्नुहुन्छ भने मजाले योगाभ्यास गर्नुभयो र राम्रोसँग प्राणायाम गर्नुभयो भने तपाईँलाई ध्यान लाग्नेछ। योगाभ्यास प्राणायाम मजाले गर्नुभयो भने तपाईँलाई ध्यान लाग्नेछ। अब यहाँले सोध्नु भएको छ नि के कुरा सोच्नुपर्छ? सोच्ने होइन, आफूले सोच्ने होइन, र केही सोच आयो भने पनि त्यसप्रति उपेक्षा गर्ने। उपेक्षा ध्यानको सूत्र हो। उपेक्षा ध्यानको सूत्र हो रोजिनाजी। उपेक्षा ध्यानको सूत्र हो। जे पनि आउँछ अपेक्षा छोड्नुहोस्, उपेक्षा सुरु गर्नुहोस्। अरूलाई उपेक्षा गर्ने होइन, आफूभित्र चलिरहेका विचारहरूको उपेक्षा गर्न थाल्यो भने ध्यान जन्मिनेछ।
अनि मेरो दिमागमा चाहिँ एउटा कुरा खेलिरहेको थियो, एकैछिन त्योभन्दा पहिले अर्को रहेछ। मानिसमा हुने 3 गुण रजो तमो र सत्वगुणको ब्यालेन्स, 3 गुणको बारेमा छोटोमा भनिदिनु न भनेर सोध्नु भएको छ। यी 3वटा गुणले पुरै संसार गर्छ। एउटा हुन्छ ज्ञानको क्षमता, एउटा हुन्छ दौडिने तत्त्व, रजोगुणी व्यक्ति हुन्छन् कोही चाहिँ बडो ज्ञानका पारखी हुन्छन्। डाक्टर रामचन्द्र आचार्य जस्ता ज्ञानका पारखीहरू। कोही दौडै गर्छन्, रजोगुणी हुन्छन्, र कोही तमोगुणी हुन्छन्, आफ्नो सामान्य काम पनि गर्दैनन्, अन्धकारमा जीवन बाँच्छन्, आफूलाई जगाउँदैनन्। यी 3वटै सम्भावना व्यक्तिभित्र छन्। तर हामीले ध्यानको प्रक्रिया, र मैले अघि जुन भने सद्विचार, सत्कर्म, योगाभ्यास, प्राणायाम, ध्यान, यी 5वटा कुरा सुरु गर्यौं भने यी त्रिगुणको भित्र रहेका 3वटा गुणको सन्तुलन, ब्यालेन्स आफै उपलब्ध हुन्छ। गरेर हेर्नु होला यहाँ। र यहाँको मन सत्वगुणी हुन्छ, सत्वगुणी भएर धेरै दिन टिक्दैन। हामीभित्र त्यो परम चैतन्यको प्रकाश झर्न थाल्छ। सत्वगुणी कुनै अन्तिम अवस्था होइन। साधु सन्तहरू हुन्छन् नि सत्वगुणी हो, धेरै सज्जन व्यक्तिहरू, समाज सेवकहरू सत्वगुणी हो। तर सत्वगुण हुनु जीवनको कुनै अन्तिम उपलब्धि होइन। सत्वगुण भन्दा पनि माथि गुणातीत हुनु हो। गुणातीत भनेको 3वटै गुणलाई सन्तुलनमा राख्न सिकाउने त्यो ध्यानले गर्न सक्छ। सन्देशको प्रश्न लामो छ, म एकैछिन लिन्छु, अरू आएको कुरालाई म लिन्छु ल। I'm your ex-student युवराज पाठक, खुसी लाग्यो, feel okay, but later erase slowly. How to continue such practice? युवराजको प्रश्न। निरन्तरता जीवनको नियम, यो ध्यान दिनु। म एउटा उदाहरण जहिले पनि दिन्छु। दाँत मान्नु राम्रो भन्ने हामीलाई थाहा छ नि। ओहो, दाँत मान्नु राम्रो भनेर आज म 12 घण्टा दाँत माझेँ भने भएका दाँत पनि जान्छन्। तर 12 घण्टा माझ्नु पर्दैन। हरेक दिन 1 मिनटको दरले दिनदिनै माझ्यो भने नि कन्टिन्युटी, निरन्तरताले मात्रै परिणाम दिन्छ। जसको जीवनमा निरन्तरता छैन त्यो व्यक्तिले कुनै पनि परिणाम जीवनमा फेलाइ पार्दैन। त्यसकारणले हरेक दिन गर्नुहोस्, निरन्तर गर्नुहोस्, बहाना नबनाउनुहोस्। Instead of finding 100 reasons not to do, find 1 reason to do and do it. राम्रो कामको लागि बहाना खोज्नु। ओहो, आज पानी परेको छ, म योगाभ्यास गर्छु। घाम लागेको छ, म योगाभ्यास गर्छु। आज मेरो मन खिन्न छ, त्यसकारणले म योगाभ्यास, प्राणायाम, ध्यान गरी छाड्छु। आज म प्रसन्न छु, त्यसकारणले अरू दिनभन्दा बढी गर्छु। यसरी तपाईले बहानेबाजी जुन बनाउने, बहाना बनाउने जुन मन छ, त्यो मनलाई लगाममा लगाउनु पर्छ। मनलाई लगाम लगायो भने यी बहानेबाजीबाट मन बाहिर निस्किनेछ। What is success to you? सफलता के हो? सफलता भन्दा घटिया शब्द मैले आजसम्म मनुष्यको शब्दकोशमा भेटेको छैन। तपाईं कसलाई सफल भन्नुहुन्छ? केलाई सफल भन्नुहुन्छ? मलाई हात उठाउन मन लाग्थ्यो, उठाएँ, सफल भएँ। किनभने जसको हात प्यारालाइसिस भएको छ उसले उठाउन पनि सक्दैन। सफल केलाई भन्नुहुन्छ? संस्कृतले अर्को शब्द दिन्छ, सफल नबन भन्छ संस्कृत। सफलताको कुनै अर्थ छैन। सुफल भन। सुफल भनेको जीवनमा फल लागोस्। फल लाग्नु भनेको के हो? मेरो व्यक्तिगत, सामाजिक र आध्यात्मिक 3वटै आयामलाई जगाऊ। सफलता तिम्रो पछि दौडिनेछ। रिसलाई कसरी कन्ट्रोल गर्ने होला? धेरै चिन्तित छु। योग अनि मेडिटेसन पनि गर्छु, भिजुअलाइज गरेर ध्यान गर्नुहुन्छ भने यो भिजुअलाइजेसनले तपाईलाई धेरै टाढा लैजाँदैन। सनोजी, तपाईले के गर्नुहोस् भने नि यो जीवन विज्ञानको युट्युबमा गएर हेर्नुहोस्, नमस्कार प्राणायामको विधि छ, शक्ति जागरण क्रिया भन्ने छ, त्यहाँ गएर हेर्नु होला। त्यसलाई नोट गर्नुहोस्। तपाईले त्यहाँ गएर तपाईले त्यो शक्ति जागरण क्रियामा नमस्कार प्राणायाम छ, त्यसमा अरू पनि साना विधिहरू छन्। तपाईले प्रयोग गर्न थाल्नुहोस् न। तपाईको रिसको व्यवस्थापन हुन्छ। रिसलाई फाल्नु छैन, रिस त सम्पत्ति हो। रिस हेर्नुहोस्, मान्छेभित्र जुन रिस छ नि, यो देशमा भएको भ्रष्टाचारको विरुद्ध म रिस लगाउँछु भने व्यक्ति के भन्छ? गोविन्द केसी बन्ला अथवा अन्ना हजारे बन्ला, के हो छैन। कोही व्यक्ति सही हो गलत मैले भने होइन। तर एउटा उदाहरण दिँदैछु। महात्मा गान्धी भन्छ, उनी भित्र रिस त थियो होला नि, तर असत्यको विरुद्ध खनाए। महात्मा गान्धी भित्र रिस थियो होला नि, बीपी कोइराला, मदन भण्डारी भित्र रिस त थियो होला नि,
तर देशमा रहेको कुशासनको विरुद्धमा खनाए। हामी घरमा श्रीमान वा श्रीमतीको विरुद्धमा खनाउँछौँ, यही मात्रै समस्या हो। रिस समस्या होइन, रिसको दुरुपयोग समस्या हो। तर रिसको जुन ऊर्जा छ त्यो ऊर्जा ध्यान बन्न सक्छ। तपाईँ वियोग गर्नु होला। What will be the power of speech in building sound relationship? सम्बन्ध बनाउनमा बोलीको धेरै ठुलो महत्त्व छ। र बोली कस्तो हुनुपर्छ ध्यान दिनुहोस् ल। म एकदम छोटो छोटो भन्दैछु किनभने मसँग जम्मा 6 मिनेट समय बाँकी छ। सभा 6 बजेसम्मको कक्षा हो। बोली वाणी कस्तो हुनुपर्छ? अध्यात्म भन्छ वाणीमा 3वटा गुण हुनुपर्छ, सत्यम शिवम सुन्दरम। के यो सत्य हो? सत्य भइकन पनि यसले मेरो र अर्काको हित गर्छ कि गर्दैन? जस्तो कोही व्यक्तिको आँखा छैन, मैले उसलाई सिधै दृष्टिहीन भने सत्य त हो, तर के यसले हित गर्छ? हित गर्दैन नि त। सत्य बोल्न जानेर हुँदैन, सत्य भन्दा पनि शिवम बोल्नुपर्छ र सुन्दरम, त्यसैलाई सुन्दर बनाएर बोल्न जान्नुपर्छ। जसले जीवनमा सत्यम शिवम सुन्दरमको कला सिक्यो त्यो व्यक्तिका सम्बन्ध उच्च हुन्छन्। जसको सम्बन्ध उच्च हुन्छ उसको नेतृत्व क्षमता उच्च हुन्छ। सम्बन्ध र नेतृत्व एउटै हो। अर्को प्रश्न चाहिँ एलिसा देवकोटाजीको, व्हाट इज एनलाइटनमेन्ट? आत्मज्ञान के हो? अहिले हामीले जीवनमा अन्धकार बाहेक केही देखेका छैनौँ, आँखा बन्द गरे पनि अन्धकार देखेका छौँ। अध्यात्मको प्रयोगले कुनै दिन भित्रको अन्धकारलाई पुरै समाप्त पारिदिन्छ र भित्र एउटा प्रकाश प्रकट हुन्छ, आफै प्रकट हुन्छ प्रकाश। त्यो प्रकाश, भित्रको प्रकाश प्रकट हुने अवस्थालाई एनलाइटनमेन्ट भनिन्छ। र प्रत्येक व्यक्तिको क्षमता हो, तपाईमा हरेक व्यक्तिभित्रको क्षमता हो। मेरो क्षमता होइन भनेर ठगेर बस्नु हुँदैन। हामी क्षमता होइन भन्दा के गर्छौँ भने नि साधारण त्यहाँ पूजा गर्न थाल्छौँ। पूजा राम्रो हो आफूमा, तर हामी पूजा गलत कारणले गर्छौँ। यी भगवान कृष्ण हुन्, भगवान बुद्ध हुन्, यिनीहरू जस्तो बन्न सक्दिनँ, पूजा गर्दै भयो भन्न ठान्छौँ हामी। होइन, म भगवान बुद्ध जस्तो बन्न थाल्ने हो, पूजा गर्ने होइन। पूजा गरेर केही पनि हुँदैन, बन्नुपर्छ, बन्ने प्रक्रिया हो। ह्याप्पी रहने उपाय त हामीले भनिसक्यौँ। यमलाल पाण्डेजी सोध्नुहुन्छ, व्हाट इज द मिनिङ अफ लाइफ, व्हाट इज द मिशन अफ ह्युमन काइन्ड? जीवनको अर्थ के हो? जीवनको अर्थ हो हामीभित्र लुकेका 3वटा सम्भावना, व्यक्तिगत, सामाजिक, आध्यात्मिक। यी 3वटै सम्भावना जीवन भनिन्छ। र जीवनको गर्नुपर्ने काम के हो? यी 3वटै सम्भावनालाई साकार बनाउनु हो। दे आर पोटेन्शियल्स, मेक देम योर रियालिटी। र what is the mission of humankind? You do not have any other mission. मैले देखेको छु आफूभित्रका 3वटा क्षमता जगाउनु बाहेक अरू कुनै मिसनै छैन। यी 3वटा क्षमता जगाउँदा जगाउँदै व्यक्ति जागिसक्छ। When will the program resume? गुरुदेव, when will the program resume भनेर सोध्नु भएको छ। प्रोग्राम त थाहा छैन, जहिले अब अलिक सजिलो हुन्छ त्यस दिन प्रोग्राम रिज्युम हुन्छ। मलाई सन्देशजीले माथिको प्रश्न सोधेको भएर म माथिको प्रश्नको उत्तर दिन्छु कि सन्देशजी तलको प्रश्नको उत्तर दिउँ? म एउटा मात्रै प्रश्नको उत्तर दिन भ्याउँछु किनभने 6:12 भइसक्यो। म तलको चाहिँ उत्तर दिउँ है त ल। एनलाइटनमेन्ट भनेको सर यो पनि हुन्छ होइन? मैले एनलाइटनमेन्टको कुरा त मैले गरेँ। माथिको है भन्नुभयो पहिलो होइन? सर नमस्कार, मेरो सानो क्वेसन गर्छु। म भुवन श्रेष्ठ, रोटरी क्लब अफ त्रिपुरेश्वरको। हजुरले ध्यानको विषयमा भन्नुभयो, मलाई साह्रै खुसी लाग्यो। म चाहिँ 2 पटक विपासना बसेर आइसकेँ, पुरा कोर्स पनि गरेर आइसकेँ र म आएर एक महिना जति घरमा चाहिँ ध्यान राम्रैसँग बस्थ्यो। मेरो मन अलिक चञ्चल छ, त्यही कारण म ध्यानै बस्न सकिनँ। हजुरले भन्नुभयो जस्तो प्राणायाम पनि मैले कुनै बेला गरेँ, त्यही पनि ध्यान आएन। हजुरहरूको प्रोग्राम पनि मैले टाइममा हेरेँ, गर्न सकिनँ। छोटकरीमा हजुरको समय कम छ। म यहाँलाई के अनुरोध गर्छु भने अहिले लकडाउन भइन्जेल त्यही विपस्सनालाई जारी राख्नुहोस्, तर त्योभन्दा पहिले योगाभ्यास र प्राणायाम अनिवार्य गर्नुहोस्। त्यो विपस्सनाको जुन विधि छ नि, त्यो भगवान बुद्धको बेलामा धेरै मेहनत गर्ने मान्छेलाई बनेको थियो कि तपाईँ हामी गाडी चढ्ने, मोटरसाइकल चढ्ने मान्छेलाई बनेको विधि होइन क्या। हामीले बुझेनौँ। योगाभ्यास र प्राणायाम गर्नुहोस् र त्यसपछि अनि ध्यान गर्नुहोस्, तपाईँलाई ध्यान लाग्न थाल्नेछ। एकपटक यो खुलेपछि जीवन विज्ञानमा आउनु होला। बोध विज्ञान र लय विज्ञान कार्यक्रम गरेपछि तपाईँलाई ध्यान लागेन भने त्यस दिनदेखि म जीवनभर मौन बस्छु।
नमस्कार अनि अब म यो सन्देशजीको अन्तिम प्रश्न लिन्छु ल समयको कारणले. I just went on terrace and just got driven by a thought and learned a great lesson today. Moving towards the point, whenever I was doing all these years has become an illusion by this really weird thought. What I think I am doing, it was not me, and this goes on and get lost in the process. Then real me is gone for the rest and never gonna come back. I'm holding and really light edge of it, but I don't know till when. I was just talking to myself as I always do, and I actually found a real good idea to match by your side. We just need to. आफूसँग कुरा जति गरे पनि हुन्छ, एक दुई दिनको लागि त समाधान निस्के जस्तो लाग्छ, तर समाधान निस्किदैन. It's a monologue, and no monologue helps you. No monologue is going to help you at all. तपाईलाई मद्दत गर्ने छैन, दिन दुई दिन मद्दत गर्छ. म तपाईलाई के भन्छु भने नि, जुन सनातन विधि छ, लाखौं मनुष्यहरूले प्रयोग गरेको जुन विधि छ, यो विधिलाई तपाईले प्रयोग गर्नुस्. तपाई त्यो मोनोलोग भन्दा धेरै पर जानुहुनेछ. सन्देशजी, मैले भने सद्विचार, सत्कर्म, योगाभ्यास, प्राणायाम, ध्यान यसमा बहाना नबनाऊ. यहाँले म 21 दिनसम्म लगातार गर्छु भन्ने संकल्पलाई मनमा जन्म दिनुहोस्. आजको यो कार्यक्रमबाट तपाईले घर लिएर जाने टेक होम भन्छौ नि, त्यो टेक होम चाहिँ के हो भने, म यी 5वटा कुरालाई हरेक दिन प्रयोग गर्छु र न्यूनतम 21 दिनको लागि गर्छु भनेर आफ्नो हृदयमा हात राखेर आफू प्रति संकल्प गरेर फर्किनु भयो भने आजको यो कार्यक्रम सफल हुनेछ. होइन भने अरु सबै प्रवचन श्रृंखला जस्तै यो पनि बेकार हुनेछ. प्रवचनले केही पनि गर्दैन जबसम्म त्यसलाई म व्यवहारमा ढाल्दिन. यति भन्दै यो रोटरी क्लब अफ रूपन्देही, यसका पदाधिकारीहरू, रोटरी क्लबका पदाधिकारीहरू, प्रिय राजेन्द्र दोजुजी, समीरा दोजुजी जसले यो कार्यक्रममा निम्ता दिनुभयो, संयोजन गर्नुभयो, अब यहाँहरू सबैलाई म अन्तस हृदयदेखि साधुवाद व्यक्त गर्दै, यहाँहरूले मेरो कुराहरू प्रेमपूर्वक सुन्नुभयो. कति मित्रहरूले प्रश्न सोध्नुभयो, दोहोरो कुराकानी पनि गर्यौं. केही मित्रहरूको प्रश्न मैले लिन पाइनँ. ती प्रश्नहरू यहाँले मलाई छुट्टै पठाउनु होला, मेरो सामाजिक सञ्जालमा वा इमेल एड्रेसमा पठाउनु होला, bhanu@jivanvigyan.com मा. म यहाँ सबै प्रश्नको उत्तर गर्नेछु, किनभने अध्यात्म भनेको अथेन्टिसिटी हो, प्रामाणिकता हो. जे छ जस्तो छ ती हरेक विषयमा हामी फेरि चर्चा गरौँला. अब यहाँलाई जीवन विज्ञानका आगामी कार्यक्रममा भेट्ने एक प्रकारको अन्तर्हृदयबाट मेरो भाव राख्दै म यहाँहरूबाट धन्यवाद. हरि ओम. धेरै धन्यवाद आजको यस कार्यक्रमका किनोट स्पिकर, जीवन विज्ञान प्रतिष्ठानका नेपालका अध्यक्ष श्रीमान एलपी भानु शर्माज्यू. धन्यवाद सत्यनारायणज्यू. आजको यस अति नै महत्त्वपूर्ण जीवन व्यवस्थापन विषय स्पिचमा हामीलाई सुन्न अति नै अझै 2 घण्टा 4 घण्टा अझै हामी जान इच्छुक थियौँ, तर समयको पाबन्दीले गर्दा आदरणीय गुरु एलबी भानु शर्मा सरको यो स्पिचलाई हामीले यहीँ टुङ्गाउनु परेको छ. आगामी दिनहरूमा हामीले पुनः समय निकालेर सरका यी जीवन व्यवस्थापन विषयमा सरले जुन हामीलाई आज थोरै एउटा कोट्याइदिनु भएको छ, त्यसले हामीलाई अत्यन्तै खुसी बनाएको छ कि हामीले जीवनलाई कसरी व्यवस्थापन गर्न सक्छौँ. पक्कै पनि सरले जुन मार्गदर्शन आज थोरै दिनुभयो, सरले भनेका अनुसार हामी युट्युबमा पक्कै पनि सर्च हेर्नेछौँ, आफ्नो जीवनलाई अलिकति व्यवस्थित गर्ने कोसिस पनि गर्नेछौँ र सरसँग पुनः हामी जोडिनेछौँ. सरलाई यो आजको प्रोग्रामको लागि म धन्यवाद पनि दिन चाहन्छु. यति भन्दै आज हाम्रो यस कार्यक्रमलाई रोटरी क्लब अफ रूपन्देहीका सदस्यहरू समक्ष, फ्री मेम्बरहरू समक्ष र यस रिजनका रोटियन नन रोटियन साथीहरू समक्ष ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुने, एउटा संयोजनकारी भूमिका निर्वाह गरिदिनु हुने आदरणीय रोटरियन दाजु आरसी बुटोलका पास्ट प्रेसिडेन्ट राजेन्द्र दोजुज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनुमा हार्दिक अनुरोध पनि गर्दछु. सम्पूर्णलाई नमस्कार छ. सर्वप्रथम म हाम्रो गुरु एलपी भानु शर्माज्यूलाई म धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने यो छोटो समयमा यहाँलाई चाहिँ हामीले जुन यहाँ आज
भर्चुअलमा भए पनि हामीले उपस्थिति पायौँ। सर्वप्रथम त यहाँलाई म नमन गर्न चाहन्छु। अध्यक्षज्यू तथा आजका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर इलेक्ट सन्तोष रियालज्यू, सम्पूर्ण डिस्ट्रिक्ट अफिसरहरू, एजिज्यूहरू र सम्पूर्ण फेलो रोटेरियन, आजका की नोट स्पिकर एलपी भानु शर्माज्यू, वास्तवमा हाम्रो जीवनलाई सार्थकता बनाउनलाई यहाँले जति जे कुरा गर्नुभयो वास्तवमा छोटो समयमा भए पनि धेरै कुराहरू यहाँले दिएर जानुभएको छ। हामीले व्यवहारिक रूपमा गर्नुपर्छ भन्ने जुन एउटा आफ्नो जीवनलाई सफल बनाउनलाई आध्यात्मिक क्षेत्रमा 3 सूत्रीय जुन एउटा दिनुभएको छ, वास्तवमा त्यो हाम्रो लागि एकदम एउटा जीवनयोगी अथवा हामीले चाहिँ जीवनमा गर्नुपर्ने व्यवहारिकतामा हामीले चाहिँ गर्नुपर्ने जुन कुराहरू हामीलाई दिनुभयो, जस्तो रोटरीमा हामी लागेका छौँ फरवर्ड टेस्ट भनेर, सर्भिस एबभ सेल्फ भनेर हामीले जुन लागेका छौँ, त्यसमा हाम्रो आध्यात्मिक क्षेत्रले जुन हामीलाई 3 वे टेस्ट भनेर यहाँले जुन एउटा चाहिँ हामीलाई आज एउटा चाहिँ मार्गनिर्देशन दिनुभएको छ, त्यो वास्तवमा एकदम मन छुने एउटा चाहिँ यहाँले चाहिँ कुरा राख्नुभयो। र यहाँलाई हामीले यो अवस्थामा, लकडाउनको यो अवस्थामा भर्चुअलद्वारा हाम्रा रोटेरियन साथीहरूलाई यहाँले दिनुभएको कुराहरूले धेरै कुराहरूले मन छोएको छ। समय लामो हामीले चाहिँ दिन सकेनौँ, त्यसमा मतलब फेरि पछि हामीले यो समाधान भइसकेपछि यहाँलाई यो फिजिकल रूपमा हामीले बुटवल क्षेत्रमा एउटा कार्यक्रम गर्ने म प्रतिबद्धता जनाउन चाहन्छु। यहाँहरूको मतलब सहयोग हुनेछ भन्ने म जीवन विज्ञानका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो सबै अब बुटवल क्षेत्रमा वास्तवमा धेरै साथीहरू काठमाडौँ जानुहुन्छ, तर पनि त्यो कतिपय कुराहरूले त्यो सबैले त्यहाँ गएर हामीले 1 साता अथवा 3 दिन बस्नलाई पनि सबैलाई हतार भएर आउँछ। त्यस कारण यो यहाँ क्षेत्रमा भयो भने दैनिक हामीले 3-4 घन्टा हामीले एउटा बिहानको समयमा या मतलब सन्ध्याकालीन समयमा हामीले दिन सक्यौँ भने हाम्रो यो कार्यक्रमलाई प्र्याक्टिकल रूपमा हामीले चाहिँ गराउने एउटा चाहिँ म अनुरोध गर्न चाहन्छु गुरुलाई। यति भन्दै यहाँको जुन अमूल्य समय, अमूल्य बाणी जुन यहाँले धेरै कुराहरू हामीलाई चाहिँ वास्तवमा हाम्रो जीवनमा मतलब जुन गर्नुपर्ने या मानव भएर जन्मिसकेपछि हामीले गर्नुपर्ने कुराहरूलाई जुन दिनुभएको छ, त्यो वास्तवमा हामीले व्यवहारिक रूपमा हामीले ल्याउनु पर्छ भन्ने जुन यहाँले एउटा सन्देश दिनुभएको छ, त्यो कुरा वास्तवमा यथार्थ पनि हो। त्यस कारणले म फेरि पुनः हाम्रो गुरु एलपी भानुज्यूलाई म नमन गर्न चाहन्छु र यो क्षेत्रमा एउटा विशेष किसिमको कार्यक्रम आयोजना गर्ने मलाई जिम्मा दिनुभयो भने मैले यसलाई चाहिँ अगाडि बढाउन म यहाँलाई साथ दिनेछु। र सम्पूर्ण रोटेरियन नन रोटेरियन साथीहरू जुन सहभागिता हुनुभयो, यहाँहरू सबैलाई म यो आजको चाहिँ यो जीवन व्यवस्थापन र नेतृत्व कला जुन छ त्यसको लागि जुन एउटा चाहिँ यहाँ भाग लिनुभयो सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि म हाम्रो आदरणीय गुरु आजको चाहिँ की नोट स्पिकर भानु शर्माज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद आदरणीय दाजु रोटेरियन राजेन्द्र ढोजुज्यूलाई। अब आजको यस प्रोग्राममा आफ्नो भोट अफ थ्याङ्क्स राखिदिनु हुनका लागि रोटरी क्लब अफ रूपन्देहीका पास्ट प्रेसिडेन्ट आदरणीय दाजु गोपाल प्रसाद नेउपानेजीलाई म हार्दिक अनुरोध गर्दछु। आज विशेष कारणवश आदरणीय चिफ गेस्ट डिस्ट्रिक्ट रोटरी 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नर इलेक्ट सन्तोष रिजालज्यू अर्को कार्यक्रम जुन नगएको भन्नुभएको थियो पछिल्लो समयमा, मलाई छिटै जान पर्ने हुन्छ भनेर जानकारी गराउनु भएको थियो र हामीले प्रोग्राम कन्टिन्यू भइरहेको अवस्थामा त्यसलाई इन्टरप्ट गर्न सकेनौँ र सबैजनासँग क्षमा प्रार्थी छु। मलाई अर्को कार्यक्रम जुन नगयो भन्नुभएको हुनाले, उहाँ चाहिँ जानुभएको हुनाले
जानकारी गराउन चाहेँ मैले। आज हामीसँग उहाँ अहिले हुनुहुन्न, त्यसैले म आजको भोट अफ थ्याङ्क्सको लागि पास्ट प्रेसिडेन्ट गोपाल प्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद अध्यक्षज्यू। आजको यो हाम्रो रोटरी क्लब अफ रूपन्देहीले जुन आयोजना गरेको यो विशेष कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथि एलपी भानु सर र यसै गरी हाम्रो विशिष्ट अतिथि आदरणीय डिस्ट्रिक्ट गभर्नर इलेक्ट सन्तोष रिजाल सर र यो हाम्रो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण एसपी गभर्नरज्यूहरू, सम्पूर्ण धेरै हाम्रो मैले देखिरहेको छु नेपालका विभिन्न रोटरी क्लबबाट यहाँ सहभागिता भएको छ। सम्पूर्ण अध्यक्षज्यूहरू, विशिष्ट रोटियन अग्रजज्यूहरू, रोटरी क्लब अफ रूपन्देहीका पास्ट प्रेसिडेन्टज्यूहरू, यसै गरी रोटा क्लबका अध्यक्ष लगायत सम्पूर्ण रोटा क्लब भाइ बहिनीहरू, इन्ट्र्याक्टर भाइ बहिनीहरू र सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। खास गरी आज यो हाम्रो कार्यक्रममा जीवन विज्ञान नेपालका अध्यक्ष भानु सरले जीवनलाई कसरी साथ बनाउने, हाम्रो जीवनलाई कति महत्त्वपूर्ण गराउने र हाम्रो आफ्नो नेतृत्व क्षमता कसरी विकास गर्ने यावत कुरामा अत्यन्त महत्त्वपूर्ण सार गर्भित हामीले ज्ञानहरू प्राप्त गरेका छौँ। पक्कै पनि आजको यो कार्यक्रमबाट हाम्रा सम्पूर्ण रोटियनज्यूहरू लाभान्वित हुनुभएको छ र हामीले आफूलाई केही भए पनि हाम्रो जीवनलाई सार्थक बनाउन हामीले पाइला चाल्नेछौँ भन्दै सम्पूर्ण उपस्थितिमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण रोटियनज्यूहरूमा म हार्दिक विशेष आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय रोटी।